यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। गए राति 12 बजेदेखि राष्ट्रपतिको निर्वाचनका लागि प्रचार प्रसार निषेध अवधि शुरू भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनको स्वच्छता र मर्यादा कायम राख्न सम्बद्ध सबैलाई आयोगको आग्रह। तराई मधेसका विभिन्न जिल्लामा आज रंग र अबीरको पर्व होली मनाइदै विभिन्न नाममा हाल भइरहेका अराजकता एवं गलत क्रियाकलापका पक्षमा राप्रपा नभएको अध्यक्ष राजेन्द्र लिङदेनद्वारा स्पष्ट। पाकिस्तानमा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण, 9 जना प्रहरीको मृत्यु, 16 बढ़ी घाइते र नेपालद्वारा आईसीसी विश्वकप लीग 2 क्रिकेट अन्तर्गतको खेलमा हिजो यूएई पराजित। लीग 2 अन्तर्गत बाँकी खेलहरू नेपालमा हुने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। निर्वाचन आयोगले पर्सि बिहिबार हुने राष्ट्रपतीय निर्वाचनका लागि गए राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि लागू भएको जनाएको छ। आयोगले गए मध्यरातदेखि फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने जनाएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी एवं भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 24 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन प्रचार प्रसार निषेध अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने कानूनी व्यवस्था रहेको छ। मुलुकको सर्वोच्च र गरिमामय पद राष्ट्रपतिको निर्वाचनमा निर्वाचन कानून र आचार संहिताको पालना गराई निर्वाचनको स्वच्छता र मर्यादा कायम राख्न आयोगले सम्बन्धित सबैलाई आग्रह गरेको छ। नेकपा एमाले राष्ट्रपति निर्वाचनबारे आफ्ना सांसदहरूलाई अभिमुखीकरण गराएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा एमाले प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदहरूलाई अभिमुखीकरण गराएको हो। अभिमुखीकरण कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बन्नुभएका सुभाष चन्द्र नेमुवाङको उम्मेद्वारी र वर्तमान राजनैतिक अवस्थाका बारेमा जानकारी गराउनुभयो। अध्यक्ष ओलीले लोकतन्त्रको रक्षाका लागि सबै राजनैतिक दलसँग एमाले सहकार्य गर्ने पनि बताउनुभयो। फागुन 25 गते हुने राष्ट्रपतीय निर्वाचनमा एमालेका तर्फबाट सुभाष चन्द्र नेमुवाङ र कांग्रेसका तर्फबाट विभिन्न 9 दलको समर्थनमा वरिष्ठ नेता रामचन्द्र पौडेल उम्मेद्वार रहनु भएको छ। 9 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल सहित गठबन्धनका नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग हिजो भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वार रहनुभएका पौडेललाई मत माग्न हिजो साँझ गठबन्धनका नेताहरू राप्रपा केन्द्रीय कार्यालय धुम्बाराही पुग्नु भएको थियो। भेटमा राप्रपाका नेताहरूले आगामी फागुन 24 गते अर्थात भोलि बस्ने पार्टीको केन्द्रीय समितिको बैठकले राष्ट्रपतिको निर्वाचनका बारेमा निर्णय गर्ने जानकारी दिएको भेटमा सहभागी कांग्रेस नेता दीपक खड्काले जानकारी दिनुभयो। भेटमा राष्ट्रपतिका उम्मेद्वार एवं कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेता दीपक खड्का, नेकपा माओवादी केन्द्रका शक्ति बस्नेत, लोकतान्त्रिक समाजवादी पार्टीका शरदसिंह भण्डारी, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ लगायत नेताहरूको सहभागिता रहेको थियो। त्यसैगरी राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङदेन, नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, दीपक बोहरा लगायत हुनुहुन्थ्यो। हिजै कांग्रेस उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेलले पूर्व प्रधानमन्त्री झलनाथ खनाल तथा एमाले उपाध्यक्ष एवं एमाले उम्मेद्वार सुभाष चन्द्र नेमुवाङले कांग्रेस सभापतिसँग छलफल गर्नुभएको सम्बन्धित दलले जनाएको छ। रंगहरूको पर्व होली तराई मधेसका विभिन्न जिल्लामा आज हर्षोल्लासपूर्वक मनाइँदैछ। पहाड़ी भागमा पूर्णिमाका दिन फागुका रूपमा मनाइने यो पर्व तराई मधेसमा पूर्णिमाको भोलिपल्ट मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग र अबीर खेली मनाउने परम्परा रहेको छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना
पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यही बेलादेखि शक्तिको दुरूपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास रहेको छ। होलीका अवसरमा हिजो काठमाडौँको बसन्तपुरमा भेला भएका मानिसले वातावरणलाई नै रंगीचंगी बनाउने गरी होली पर्व मनाएका छन्। फागुन शुक्ल अष्टमीका दिन त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुँडी खेलमा लगेर जलाउने कार्यक्रम रहेको छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधि उपचारका काममा आउने विश्वास गरिन्छ, जसका कारण लाछी चुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाउने प्रचलन रहेको छ। फागुनको शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रूखलाई रंगीचंगी ध्वजा पताका साथ सिंगारिएर गाडिएको चिरमा पूजाआजा गरेपछि फागु पर्व शुरू भएको हुन्छ। हिमाली एवं पहाड़ी जिल्लामा हिजो एक आपसमा रंग अबीर खेलेर आपसी सद्भाव साटी हर्षोल्लासका साथ होली पर्व मनाइएको हो। जनकपुर धाममा 2 दिने होली महोत्सव शुरू भएको छ। जानकी मन्दिरको प्रांगणमा हिजो शुरू भएको 2 दिने कार्यक्रम अन्तर्गत आज दोस्रो दिन महामूर्ख सम्मेलन आयोजना गरिँदैछ। मिथिला नाट्य कला परिषद जनकपुर धामको आयोजनामा शुरू भएको होली महोत्सवको पहिलो दिन हिजो लोप भइसकेको होलीको जोगिरा गीत प्रतियोगिता गरिएको थियो। 1.5 दर्जन होरैया समुदायको सहभागिता रहेको होली महोत्सवमा विभिन्न जिल्लाका होरैया समूहहरू सहभागी भएका थिए। मध्यमा मिथिला परिक्रमा अन्तर्गत आज जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमाको कार्यक्रम रहेको छ। अन्तर्गृह परिक्रमामा हजारौं भक्तजनहरू सहभागी भएको जनकपुरबाट हाम्रा संवाददाता अजय झाले जनाएका छन्। 133 किलोमिटर यात्रा 15 दिनमा सम्पन्न गरी आज अन्तर्गृह परिक्रमा सम्पन्न भएपछि त्यहाँ होली पर्व मनाउने परम्परा रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले होली पर्वको माध्यमबाट सांस्कृतिक एवं भावनात्मक एकता अझ बलियो र सुदृढ़ हुने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा हिजो होली उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री किरातीले होली पर्वले भावनात्मक एकता, आपसी सद्भाव र भाइचारा कायम गर्न मद्दत पुर्याउने बताउनुभयो। पर्यटन मन्त्री किरातीले देशको पर्यटन क्षेत्रलाई बढ़ाउन होली जस्ता संस्कृतिको प्रवर्धन आवश्यक रहेको बताउनुभयो। प्राकृतिक सम्पदा र संस्कृतिलाई समायोजन गर्न मात्रै वर्तमानमा पर्यटनको विकास गर्न सकिने र त्यसलाई मुलुकको समृद्धिसँग जोड्न सकिने उहाँको धारणा थियो। अछाम जिल्लाका विभिन्न ठाउँमा पनि होलीको रौनकता छ। अछामबाट संवाददाता टेकराज भण्डारीले पठाएको यो रिपोर्ट। हिरण्यकशिपु नामक राक्षसले भगवान विष्णुका भक्त रहेका आफ्नै छोरा प्रहलादलाई मार्न अनेक उपाय रच्दै गए। उनले छोरा भक्त प्रहलादलाई अग्निकुण्डमा हालेर आफ्नी बहिनी होलिका, जसलाई अग्निले पनि डढाउन नसक्ने वरदान पाएकी थिइनलाई जिम्मा दिए। दाजुको आदेश अनुसार होलिकाले प्रहलादलाई काखीमा राखेर अग्निमा प्रवेश गरिन्, तर आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, प्रहलादलाई केही भएन। होलिका दहनकै खुशियाली मनाउन आपसमा रंग र अबीर छरेर होली पर्व मनाउने परम्परा परापूर्व कालदेखि चल्दै आएको हो। जिल्लाको मंगलसिंह नगरपालिका वडा नम्बर 6 मा हालिएको यो होरी होरीमा रामायण, महाभारत र कृष्ण चरित्रका विभिन्न वीर रसका कथाहरू भन्ने गरिन्छ। कालुचिङ बोहरा पायल गाविस वडा नम्बर 6 रामायणका कहानीहरू भनेर होलीका आफ्ना संस्कृतिहरूको जगेर्नका लागि होरीको देउडाहरू खेलेर नि गाएर होरी मनाउँछन्। दशैं तिहार जस्तै यो चाडलाई पनि यस क्षेत्रका स्थानीयले महत्वपूर्ण चाडका रूपमा मनाउने गर्दछन्। वसन्त ऋतुको आगमनको शुरुआतमा पर्ने होलीलाई सद्भाव र आत्मीयता साटासाट गर्ने पर्वका रूपमा पनि लिइन्छ। मैत्रीभाव प्रकट गर्न सामूहिक रूपमा भेला भई एक आपसमा रंग दलेर यो पर्व मनाउने चलन छ। पछिल्लो समयमा होलीमा रंगको प्रयोग बढ़ी भइरहेको पाइएको छ। महिला पुरुष युवा सबैले रंग खेल्ने गरेका छन्। शेरबहादुर होली रानीबन गाविस वार्ड नम्बर 2 गई फुलबारीमा सञ्जिता दुवाल सानो बन्नो भाग्यश्वर एकदम रमाइलो। अहिले रंग दलेर रमाइलो गरिरहेको छ। जथाभावी रंग लगाउने विकृति बढ्न थालेको एकजना पत्रकार शिवराज ढुङ्गानाको बुझाइ छ। जबरजस्ती रंग दल्नेहरू, लोला हान्ने कुराहरू, यी कुराहरू वृद्धि भइरहेका छ भन्ने मेरो बुझाइ हो। मंगलसिंह बजारको होरी व्यवस्थापन समितिका संयोजक लोकबहादुर केसी होरीको ठूलो महत्व रहेको तर पछिल्लो समयमा केही विकृति बढ्न थालेकोमा चिन्ता व्यक्त गर्नुहुन्छ। पहिला अछामे राजाको यहाँ दरबार नजिकै राजा
राजाको नामले हामी होरी हाल्छौं। हाम्रो होरीलाई विशेष गरिकन सरकारी होरीको रूपमा परिचय छ। पहिलेका होरीहरूमा शान्ति अनुशासित किसिमको होरी हुन्थ्यो। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर गाडेपछि होरी शुरू भएको मानिने यो पर्व पूर्णिमाको रातमा उक्त चिर ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ। नीलो रंगलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहिलो रंग भगवान विष्णु र श्रीकृष्णको प्रिय रंग हो। भगवान गणेशलाई सबै रंग मनपर्ने तथा रातो रंगलाई शक्ति र सौभाग्यको सूचक मान्ने गरिन्छ। टेकराज भण्डारी अछाम। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले कुनै पनि प्रकारको अराजकता, गलत क्रियाकलापको पक्षमा राप्रपा नरहेको प्रश्न पार्नु भएको छ। उहाँले मुलुकको नियम कानून र सर्वमान्यता विरूद्धका गतिविधिलाई राप्रपाले किमार्थ समर्थन नगर्ने पनि स्पष्ट पार्नु भएको छ। हिजो पत्रकारहरूसँग राजधानीमा कुराकानी गर्नुहुँदै अध्यक्ष लिङदेनले राज्य जिम्मेवारीबाट विमुख हुने, देशका प्रमुख राजनैतिक दल र सरकारमा बसेका मानिसहरू जनताको सुख सुविधा भन्दा सत्ता केन्द्रित बन्न थालेपछि अहिलेको अवस्था उत्पन्न भएको र त्यसले जनता र देशले यस्ता अराजकता बेहोर्नु परेको उल्लेख गर्नुभएको छ। उहाँले अराजकता र गलत क्रियाकलापको पक्षमा राप्रपा नरहेको र यस प्रकारको अराजकता एवं क्रियाकलापको कहिले पनि समर्थन गर्न नसक्ने स्पष्ट पार्नुभयो। पछिल्लो समय राजनीतिक एवं आर्थिक विशृंखलता ल्याउने खालका विभिन्न प्रदर्शनहरू भएपछि त्यसबारे विभिन्न पक्षबाट चिन्ता प्रकट भइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले हिजो झापामा आयोजित कार्यक्रममा सबै विकासको मूल शिक्षा भएको बताउनु भएको छ। हल्दीबारी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा उहाँले शिक्षा क्षेत्रको विकास बिना अन्य क्षेत्रको विकास सम्भव नभएको बताउनुभयो। उहाँले विकासको मूल शिक्षा भएकाले शिक्षा क्षेत्रमा सुधार अनिवार्य रहेको र त्यो सुधार विशेष गरी प्राविधिक, जीवन उपयोगी एवं स्वरोजगारमुखी शिक्षाका माध्यमबाट गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति गठन गर्ने जनाएको छ। केही दिन पहिले देशका 7वटै प्रदेश कमिटी गठन गरेको सो पार्टीले निर्वाचन क्षेत्रमा संगठन निर्माण गर्न शुरू गरेको जनाएको छ। सो पार्टीले निर्वाचन क्षेत्रभित्रका पार्टीका सदस्यहरूबाट खुला आवेदन मार्फत निर्वाचन क्षेत्र समिति गठन गर्न लागेको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। समितिमा रहन इच्छुकहरूले चैत्र महिनाको 15 गतेसम्म आवेदन दिनुपर्ने व्यवस्था गरिएको महामन्त्री ढकालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। 6औं तल्ला छतबाट खसेर निधन हुनुभएका नेकपा एकीकृत समाजवादीका नेता सरोज उपाध्यायको हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार शंखमूल स्थित एउटा क्याफेको छतबाट खसेर उहाँको निधन भएको थियो। उपाध्याय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका भाइ हुनुहुन्छ। उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि हिजो दिउँसो पार्टी कार्यालयमा राखिएको थियो। उहाँको त्यस लगत्तै अन्त्येष्टि गरिएको बताइएको छ। उपाध्यायका श्रीमती र 2 छोरी हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो नेकपा एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा पुगेर माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले नेता उपाध्यायप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहेको एशियन एथलेट्स एसोसिएशनका अध्यक्ष एवं ओल्ड एथलेट सदस्य डरहान अल हमदले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा खेलकुद एवं समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चालू आर्थिक वर्षको 7 महिनामा नेपालमा खाद्यान्न आयात 31.4% घटेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको भन्सार विभागको तथ्याङ्क अनुसार गत श्रावणदेखि माघसम्म 34 अर्ब 67 करोड़ 84 लाख रूपियाँ भन्दा बढ़ीको खाद्यान्न आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 50 अर्ब 53 करोड़ 22 लाख भन्दा बढ़ीको खाद्यान्न आयात भएको भन्सार विभागले जनाएको छ। यस वर्ष धानको उत्पादनमा सामान्य वृद्धि भएको, आयातमा कतिपय प्रतिबन्धहरू लगाइएको र त्यसको असर खाद्यान्नको आयातमा परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। कपिलवस्तुका उखु किसानहरू आन्दोलित भएको 7 वर्ष भइसक्दा पनि किसानले
माग पूरा नभएको गुनासो गरेका छन्। उखु किसानले पाउनुपर्ने रकम नपाइएको भन्दै स्थानीय प्रशासन मार्फत सरकारलाई हिजो ज्ञापन पत्र बुझाएका छन्। आर्थिक वर्ष 2071-72 प्रति क्विन्टल नेपाल सरकारले दिने निर्णय गरेको रकम अहिलेसम्म नदिएको भन्दै किसानहरू आन्दोलित भएका छन्। पटक पटकको आन्दोलनपछि विक्रम सम्वत 2077 साल पुस 13 गते नेपाल सरकारसँग अनुदान रकम दिने सम्झौता भए पनि उक्त सम्झौता पनि कार्यान्वयन नभएका कारण आफूहरूले देशव्यापी आन्दोलनको तयारी गरिरहेको किसानको संगठनहरूले जनाएका छन्। यस वर्ष हिउँदे वर्षा नहुँदा तराई मधेसका विभिन्न जिल्लाहरूमा खडेरी पर्नुका साथै भूमिगत पानीका स्रोतहरू सुक्न थालेका छन्। खास गरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा खडेरीका कारण आगलागी र वनमा डणेलोको जोखिम बढ़दै गएको स्थानीयले बताएका छन्। पानी नपर्दा मध्य प्रदेशका बस्ती र खेतबारीका फाँटहरू उजाड देखिएका छन्। आकाशे पानीको भरमा सिंचाई गर्नुपर्ने खेतबारीमा लगाइएका गहुँ, मसुरो र तरकारीहरू सुक्न थालेको किसानले गुनासो गरेका छन्। पर्सा राष्ट्रिय निकुञ्ज र राष्ट्रिय वन क्षेत्रमा लागेको डणेलो वन जंगल आसपासका बस्तीमा फैलन सक्ने भन्दै स्थानीय प्रशासनले जंगल क्षेत्र आसपास बस्नेहरूलाई सावधानी अपनाउन यही समयमा आग्रह गरेको वीरगंज समाचारदाताले जनाएका छन्। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका केही भागमा आज वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज बिहान सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश सहित देशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली हुने सम्भावना छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। विभागले आज दिउँसो देशका पहाड़ी भूभागमा आंशिक बदली रहने जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहने अवस्था छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना समेत औंल्याइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी र हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि जनाइएको छ। त्यसैगरी आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागहरूमा आंशिक बदली हुनेछ। त्यस्तै कोशी, गण्डकी लगायतका केही प्रदेशका हिमाली भागहरूमा राति पनि हिमपात हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भोजपुरमा संग्रहालय सहितको एलम्बर सभाहल निर्माण सम्पन्न भएको छ। किराँतहरूको विभिन्न संस्कार संस्कृति झल्काउने सामग्रीहरू राखिने संग्रहालयलाई विश्वकै अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिइएको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। किरात राईहरूको संस्कार संस्कृतिको संरक्षण तथा विकास गर्ने लक्ष्यले भोजपुरको देउराली नजिकै निर्माण भइरहेको एलम्बर सभाहल निर्माणको काम 95% सम्पन्न भएको छ। संग्रहालयलाई विश्वको रिसर्च सेन्टरको रूपमा विकास गर्ने लक्ष्य लिइएको छ। किरात राई आएका भोजपुरका संयोजक दिलमान राई, पितृघर सामूहिक रूपमा बनाइयो भने विश्वको लागि चाहिँ एउटा रिसर्च सेन्टर पनि बन्ने र यसभित्र हाम्रो जति पनि किरात समुदायहरूले चलाउने सामग्रीदेखि लिएर हरेक कुराहरू चाहिँ कृषि सामग्रीहरू सहित राखेर संग्रहालय बनाउने मुख्य उद्देश्य। संग्रहालय सहितको सभाहल भवन 4 रोपनी 9 जमिनमा निर्माण भइरहेको छ। निर्माणाधीन भवनको अवलोकन गर्दै यसको आवश्यक संरचना निर्माणमा बजेटको कुनै कमी हुन नदिने प्रदेश संसद सिर्जना राईले बताउनुभयो। जे उद्देश्य लिएर काम सुरुवात गरिएको त्यो सुरुवात गरेर सुरुदेखि अन्तिमसम्म नै यसलाई चाहिँ सम्पन्न गर्नको लागि पहल कदमी गर्नेछु। भवन कोशी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाको करिब 3 करोड़ 17 लाख लागतमा निर्माण थालिएको हो। पर्खाल सहित 4 रोपनी क्षेत्रफलमा निर्माण हुने 3 तले सभाहलको पहिलो तलामा किरात संग्रहालय, दोस्रो तलामा पार्टी प्यालेस, तेस्रो तलामा सभाहल तथा त्यसमाथि 20 फिट अग्लो किरात राईहरूको विभिन्न संस्कारमा प्रयोग हुने चिन्डोको प्रतिमा राखिने बताइएको छ। निर्माण कार्य तीव्र गतिमा भइरहेको शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ। निर्माण कार्यलाई गुणस्तरीय बनाउन अनुगमन तथा निरीक्षण गर्ने काम कार्यालयले गरिरहेको छ। शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाका इन्जिनियर रामफूल चौधरी, 95% यसको काम भइसक्यो हैन। बजेटको अनुसार 2 करोड़ 69 लाखमा 2 करोड़ 56 लाख पेमेन्ट भयो। संग्रहालय सहितको सभाहल निर्माणले आन्तरिक तथा बाह्य पर्यटनमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। भोजपुरबाट प्राप्त रिपोर्टपछि अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तस्थित क्वेटामा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण गरिँदा कम्तीमा 9 जना प्रहरीको मृत्यु भएको छ। घटनामा 16 जना प्रहरी घाइते भएको अधिकारीहरूले जनाएका छन्। बलुचिस्तानको क्वेटाबाट करिब 120 किलोमिटर दक्षिण पूर्वमा पर्ने कक्षी जिल्लाको मुख्य शहर धदार नजिकै घटना भएको हो। आत्मघाती आक्रमणकारी मोटरसाइकलमा सवार रहेको र प्रहरी सवार साधनलाई पछाडिबाट ठक्कर दिएको स्थानीय वरिष्ठ प्रहरी अधिकारी अब्दुल हे आमिरले समाचार संस्था एएफपीलाई जानकारी दिनुभएको छ। आक्रमणका कारण प्रहरी चढ़ेको बस सड़कमै उल्टो भएको छ। यसको झ्यालका सिसाहरू फुटेको सामाजिक सञ्जाल मार्फत बाहिरिएका तस्बिरहरूमा देखिएको छ। घटनाको तत्काल कसैले जिम्मेवारी नलिएको छ। यद्यपि
पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले एउटा वक्तव्य मार्फत पछिल्लो आक्रमण देशलाई अस्थिर बनाउने घृणित कार्यसूचीको एउटा हिस्सा भएको र यो ठूलो आतंकवादी हमला भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले घटनामा जोसुकै संलग्न भए पनि कार्यवाही गर्न पाकिस्तान सरकार दृढ़ रहेको उल्लेख गर्नुभएको छ। इण्डोनेसियाको सबैभन्दा बाहिरी टापुमा परेको मुसलधारे वर्षापछि पहिरो जाँदा कम्तीमा 11 जनाको मृत्यु हुनका साथै दर्जनौं बेपत्ता भएको इण्डोनेसियाको विपद व्यवस्थापन निकायले जनाएको छ। राष्ट्रिय विपद व्यवस्थापन निकायका प्रवक्ता अब्दुल मुहारीले रिउ टापुका स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै दिनुभएको जानकारी अनुसार 11वटा मृत शरीर भेटिएको छ र अन्य 50 जना त्यहाँ हराइरहेका छन्। सो संस्थाले उपलब्ध गराएको तस्विरमा बोर्नियो र मलेसियाको मुख्य भूमिको बीचमा पर्ने सेराटान टापुको भीरको किनारा नजिकै रहेका घरहरू पहिरोबाट खसेको माटो र भग्नावशेषले पूर्ण रूपमा पुरिएको देखाइएको छ। रिउटुवा टापुको विपद व्यवस्थापन निकायका प्रवक्ताले प्रभावित क्षेत्रमा संचार सञ्जाल काटिएकोले कतिपय जानकारीहरू अझै प्राप्त गर्न नसकिएको बताउनु भएको छ। अब आर्थिक समाचार। गण्डकी प्रदेशका गौरवका आयोजनाका रूपमा अघि सारिएका 2 औद्योगिक क्षेत्रका लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढ़ाइएको छ। जग्गा व्यवस्थापनमा ढिलाइ हुँदा अल्पत्र औद्योगिक क्षेत्र निर्माणको कामले अब भने गति लिने भएको छ। गण्डकी प्रदेश सरकारले 5 वर्ष अघि कास्कीको पुडीटार र नवलपुरको लोखा खोलामा औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको थियो। समयमै जग्गाको टुङ्गो नलाग्दा दुवै आयोजना अन्यलमा परेका थिए। प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका अनुसार गण्डकी प्रदेश सरकार मन्त्री परिषदले आवश्यक निर्णय गरी जग्गा प्राप्तिको प्रस्ताव संघीय सरकार समक्ष पठाएको छ। प्रदेश मन्त्रालयको उद्योग वाणिज्य महाशाखाका प्रमुख रामप्रसाद आचार्यले पुडीटारमा 4500 रोपनी र लोकाहा खोलामा 141 बिघामा औद्योगिक क्षेत्र निर्माण हुने जानकारी दिनुभयो। नवलपुरको कावासोती नगरपालिकाका प्रमुख विष्णु प्रसाद भूषालले घोषणा भएको वर्षौं बितिसक्दा पनि औद्योगिक क्षेत्र निर्माणको काम अघि नबढ्नु दुःखद भएको बताउनुभयो। गण्डकी प्रदेश सरकारले 2 औद्योगिक क्षेत्रसँगै 25 उद्योग ग्राम निर्माणको योजनालाई अघि बढ़ाएको थियो। तनहुका ग्रामीण क्षेत्रमा विद्युतीकरणका लागि तनहु जलविद्युत आयोजनाको सहयोगमा सब स्टेशन निर्माण अघि बढ़ाइएको छ। विद्युतीकरणका लागि नेपाल विद्युत प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालय मार्फत तनहु ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण आयोजना कार्यान्वयन गर्न ईस्ट इण्डिया उद्योग बाइवा इन्फ्राट्रेक जेबीसँग सम्झौता भएको थियो। तनहु हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले कम्पनीसँग 14 करोड़ 88,31,967 मा खरिद सम्झौता भएको जानकारी दिनुभयो। नेपाल सरकार तथा विद्युत प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा आयोजना कार्यान्वयनमा ल्याइएको हो। बागलुङको कालिका मन्दिरदेखि भकुण्डेसम्म केबल कार निर्माणको योजना अघि सारिएको छ। बागलुङ पर्यटन विकास समिति तथा पर्यटन अभियन्ताको पहलमा केबल कार निर्माणको सम्भाव्यता अध्ययन शुरू गरिएको छ। केबल कार सञ्चालनका लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार पार्नका लागि प्रारम्भिक अध्ययन थालिएको हो। कालिका मन्दिर आउनेहरूलाई भकुण्डेसम्म लैजाने र नजिकै रहेको भैरवस्थान मन्दिरको समेत दर्शन गराउने उद्देश्यले केबल कारको अवधारणा ल्याइएको बागलुङ पर्यटन विकास समितिका सचिव अर्जुन चोखालले जानकारी दिनुभयो। केबल कार निर्माणका लागि भकुण्डेका स्थानीय बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङ नगरपालिका तथा पर्यटन व्यवसायीसँग पहिलो चरणमा छलफल सकारात्मक भएको स्थानीय कृष्ण केसीले जानकारी दिनुभयो। भुवन आचार्य। अब खेल समाचार। सोमपाल कामी र दिपेन्द्र सिंह एरीको उत्कृष्ट बोलिङमा नेपालको आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली युएमाथि 42 रनको शानदार जित हात पारेको छ। यो सँगै नेपालले युएलाई पछि पार्दै 32 अङ्कका साथ लीग 2 मा 5औं स्थानमा उक्लिएको छ। शीर्ष 5 मा रहँदै सोझै ओडीआई मान्यता प्राप्त गर्न अब 4 मध्ये 2 खेलमा जित निकाले पर्याप्त हुनेछ। जितको लागि 230 रनको विजय लक्ष्य पछ्याएको युए 45 ओभरमा 187 रनमा अल आउट भयो। युएका ओपनर आसिफ खानले सर्वाधिक 82 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। नेपालले लीग 2 मा पहिलो पटक युएलाई हराएको हो। 42औं ओभरको दोस्रो बलमा दिपेन्द्र सिंह ऐरीले आसिफ खानलाई कट एन्ड बोल्ड गरेपछि नेपाल जित नजिक पुगेको थियो। दिपेन्द्रले लगत्तै अर्को कार्तिक मैप्याम पनि कट एन्ड बोल्ड आउट गर्दै सहज जिततर्फ अगाडि बढाए। सोमपाल कामीले पहिलो ओभरको दोस्रो बलमै युएका प्रमुख ब्याटर तथा कप्तान मोहम्मद वासिममाथि शून्यमा बोल आउट गरेका थिए। तर पहिलो ओभरको दोस्रो बलमै कप्तानलाई गुमाए पनि दोस्रो विकेटका लागि आर्यन लार्का र आसिफ खानले 94 रनको साझेदारी गर्दै राम्रो पुरागमन गरेका थिए। दिपेन्द्र सिंह ऐरीले लाक्रालाई 50 रनमा एलबीडब्ल्यू आउट गर्दै दोस्रो सफलता दिलाए। आरिफले 30औं ओभरको अन्तिम बलमा युएका प्रमुख ब्याटर वृत्ति अरविन्दलाई
13 रनमा एलबीडब्ल्यू आउट गर्दै नेपाललाई तेस्रो सफलता दिलाएका थिए। सोमपाल कामीले 34औं ओभरको 5औं बलमा पूर्व कप्तान सीपी रिजवानलाई 7 रनमा दिपेन सिंह ऐरीबाट क्याच गराउँदै नेपाललाई चौथो सफलता दिलाएका थिए। मुस्ताफा सोमपाल कामीको बलमा 6 रनमा एलबीडब्ल्यू आउट भए। आयन खान 2 रनमा आउट भएपछि नेपाल खेलमा फर्किएको थियो। नेपालका दिपेन सिंह ऐरीले 8 ओभरमा 18 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 7 ओभरमा 1 मेडल सहित 36 रन खर्चेर 2 विकेट लिए। करण केसी, सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिए। त्यसअघि दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 229 रन बनाएको थियो। नेपालका मध्यम क्रमका ब्याटर भीम सार्कीले सर्वाधिक 70 रनको योगदान दिए। भीमको यो अन्तर्राष्ट्रिय करियरको उच्च प्रदर्शन थियो। आरिफ शेख 43 रनमा अविजित रहे। प्रतीश जीसी 11 रनमा अविजित रहे। नेपाललाई खेलमा फर्काउन सन्दीप लामिछाने र भीम सार्कीले 6औं विकेटका लागि 56 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। लीग 2 अन्तर्गत बाँकी खेल पर्सि बिहिबारदेखि नेपालमा हुनेछ। त्रिभुवन विश्वविद्यालयको खेल मैदान कीर्तिपुरमा प्रतियोगिता अन्तर्गतका खेलहरू हुनेछन्, जसमा नेपालले यूएईसँग 2 र पपुवा न्युगिनीसँग 2 वटा खेल खेल्नेछ। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली कोशी, गण्डकी र कर्णाली प्रदेशमा मेघ गर्जनसहित फाटफुट वर्षा हुनुका साथै कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका 1-2 स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.6 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:23 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गए राति 12 बजेदेखि राष्ट्रपतिको निर्वाचनका लागि प्रचार प्रसार निषेध अवधि शुरू भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनको स्वच्छता र मर्यादा कायम राख्न सम्बद्ध सबैलाई आयोगको आग्रह। तराई मधेसका जिल्लाहरूमा आज रंग र अबीरको पर्व होली खेलिँदै विभिन्न नाममा हाल भइरहेका अराजकता एवं गलत क्रियाकलापका पक्षमा राप्रपा नभएको अध्यक्ष राजेन्द्र लिङदेनद्वारा प्रष्ट। पाकिस्तानमा प्रहरी चढ़ेको बसमा आत्मघाती आक्रमण, 9 जना प्रहरीको मृत्यु, 16 बढ़ी घाइते। र नेपालद्वारा आईसीसी विश्वकप लीग 2 क्रिकेट अन्तर्गतको खेलमा हिजो यूएई पराजित। लीग 2 अन्तर्गत बाँकी खेलहरू नेपालमा हुने। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।